आज हामी चाहिँ विश्वको भूगोलको पार्ट 2 पढ्न गइरहेछौँ हैन। जुन कि मैले चाहिँ केही क्वेसनहरू बनाएको छु। हेर्नुस् है, एकचोटि सर्लक्क भिडियो पज गरेर हेरिहाल्नु है त। अब तपाईहरु सोचिराख्नु भयो होला कि पहिला नै क्वेसन किन देखाएको त है त। तपाईहरु मध्ये धेरै जनाले यसको एन्सर पनि आउँछ होला, धेरैले चाहिँ आउँदैन पनि होला। यसको एन्सर देखाउनुको कारण, यो क्वेसन चाहिँ बनाउनुको कारण नि तपाईहरु यो क्वेसन अब आउँदैन भने यसको एन्सर मैले तपाईले पढाउँदै तपाईले यसको एन्सर भेट्नुहुन्छ। अनि त्यसको कारणले के हुन्छ कि तपाईको कन्सन्ट्रेसन अलि बढ्छ हैन, अनि अलि राम्ररी पढ्नुहुन्छ। त्यसैले यसरी मैले गरेको है त। ल स्टार्ट गरौँ। सरी ल। अफ्रिका महादेश, यसको चाहिँ पार्ट 1 मा चाहिँ हामीले एसिया महादेश चाहिँ पढिसकेका छौँ। तपाई हेर्न चाहनुहुन्छ भने च्यानल खोलेर हेरिहाल्नु। अफ्रिका महादेश, अफ्रिका महादेश भनेको चाहिँ के हो? सरी, अफ्रिका महादेशलाई चाहिँ नि विविधताको महादेशको नामले पनि चिनिन्छ हैन। विविधताको महादेश। अनि एसियालाई चाहिँ विषमताको महादेश भनेर चिनिन्छ। यसमा चाहिँ कन्फ्युज हुने हैन है त। अनि अफ्रिका महादेशको ठुलो देश अल्जेरिया हो र सानो देश सिसेल्स हो है त। अनि त्यो देशको एरिया चाहिँ 455 स्क्वायर किलोमिटर हो। अनि सबभन्दा बढी जनसङ्ख्या भएको अफ्रिका महादेशमा चाहिँ नाइजेरियामा है त। अनि विश्वको सबभन्दा लामो नदी भनेको नाइल नदी। अनि अब यसमा चाहिँ कुरा चाहिँ के भने नि, विश्वको सबभन्दा लामो नदी नाइल नदी हो भनेर अलमोस्ट सबैलाई थाहा छैन त। लोकसभा नपढेकोलाई पनि यो नाइल नदी थाहा होला। अनि भनेपछि यसमा चाहिँ सोध्न सक्यो भने पनि के सोध्ला त। सबैलाई थाहा नहुने भनेको कुरा भनेको चाहिँ यो हो, लम्बाइ यसको 6690 किलोमिटर हुन्छ भनेर। भनेपछि हामीलाई नाइल नदीको यो लम्बाइ हामीलाई बढी याद गर्नु, फोकस गर्नुपर्छ। लोकसेवाले पनि झुक्क्याउने भनेको यस्तै नै हो है त। कि त्यसैले हामीले थाहा पाउनुपर्छ यसले के कसरी झुक्क्याइन्छ भनेर। र एउटा एउटा क्वेसनलाई पनि हामीले आफ्नो तरिकाले क्वेसन बनाइ पढ्नुपर्छ। अनि यो पनि हेर्नु, अब नाइल नदी सबभन्दा ठुलो नदी त हो, तर कति देशमा भएर बग्छ त? कतिजनालाई थाहा होला र? लोकसेवा नपढ्नेलाई। तर नाइल नदी सबैले थाहा छ हो। भनेपछि यो चाहिँ 11 देशमा भएर बग्छ है त। अनि त्यसपछि नाइल नदीको वरदान पनि इजिप्टलाई भनिन्छ। इजिप्ट कन्ट्रीलाई चाहिँ नाइल नदीको वरदान भनिन्छ, गिफ्ट अफ नाइल। विश्वकै ठुलो मरुभूमि सहारा मरुभूमि, यो पनि सबैले थाहा भएको कुरा हो। अनि यसमा चाहिँ के याद गर्ने त? यसबाट सोध्नु पर्यो भने के सोध्ला त? यो एरिया सोधिन्छ। यसबाट यस्तै सिम्पल कुराहरू अझै पनि सोध्न सक्छ हैन त, त्यो चाहिँ सोधिन्छ है। अनि यसको एरिया कति हो? 84 लाख स्क्वायर किलोमिटर हो है त, वर्ग किलोमिटर। विश्वकै दोस्रो लामो झरना भनेको चाहिँ टुगोला हो र यसको लम्बाइ चाहिँ 948 मिटर हो है त। अनि घाँसे मैदान, अफ्रिका महादेशको घाँसे मैदानलाई भेल्ड भनिन्छ। यसले ओगटेको भूभाग चाहिँ 20.35% र एसियाले चाहिँ 60% ओगटेको थियो। अनि संसारको चिडियाघर पनि भनिन्छ अफ्रिका महादेशलाई। यो धेरै पल्ट सोधेको छ यो संसारको चिडियाघर भनेर, कुन महादेशलाई सोधिन्छ भनेर। अनि महादेशको होचो भाग लेक असाल हो, समुद्री सतहबाट 156 मिटर गहिरो छ है। अनि मिस्रको पिरामिड भनेको इजिप्टमा पर्छ, यो थाहा भएको कुरा हो। बढी सुन र हिरा उत्पादन हुने देश महादेश पनि यही हो, अफ्रिका महादेश। अनि त्यसपछि यो हेर्नु, पूर्वमा चाहिँ लाल सागर, यो महादेशको पूर्वमा चाहिँ लाल सागर, पश्चिममा चाहिँ आन्द्रा महासागर, उत्तरमा चाहिँ भूमध्य महासागर र दक्षिणमा चाहिँ हिन्द महासागर है त। यो पनि याद गर्नु होला, किनकि यसबाट धेरै कन्फ्युजिङ क्वेसनहरू तपाईहरुलाई यो लाल सागर र हिन्द महासागर याद हुन्छ, तर यो चाहिँ बिचको चाहिँ कन्फ्युज भइहाल्नुहुन्छ है त। त्यसैले यो अलि एकचोटि ध्यान दिएर पढ्नुपर्ने कुरा हो। त्यसैले यसलाई हाइलाइट पनि गरेको छु। अब अर्को क्वेसन, अर्को महादेशमा जाउँ हामी। अर्को महादेशमा चाहिँ यो उत्तर अमेरिकामा चाहिँ क्रिस्टोफर कोलम्बसले डिस्कभर गरेको थियो, सबैले थाहा भएको कुरा हो। तर कहिले डिस्कभर गरेको थियो त? 1492 मा। त्यसैले हामीले याद गर्नु भनेको 1492 हो अहिले चाहिँ है त। अनि त्यसपछि 16.2
प्रतिशत भाग यसले ओगटेको छ। उत्तर अमेरिकामा नि भूपरिवेष्टित राष्ट्र एउटा पनि छैन, त्यसैले भूपरिवेष्टित राष्ट्र नभएको महादेश पनि भनिन्छ यसलाई। अनि नयाँ संसार भनेको चाहिँ न्यू वर्ल्ड, यो उत्तर अमेरिकाले भनिन्छ न्यू वर्ल्ड। ठुलो देश यसको क्यानाडा हो र सानो देश चाहिँ सेन्ट किट्स हो एन्ड नेभिस। उच्च भाग चाहिँ माउन्ट मेकिन्ली र अलास्कामा, यो चाहिँ अलास्कामा पर्छ है त। उत्तर अमेरिकाको माउन्ट मेकिन्ली अलास्कामा पर्छ। विश्वमा ताजा पानीको ताल भनेर सुपेरियर ताललाई चिनिन्छ। यो चाहिँ अमेरिका र क्यानाडाको हुँदै यो बग्छ है त। यसलाई चाहिँ ठुलो तालको महादेश पनि भनिन्छ युरोपलाई, सरी उत्तर अमेरिकालाई। घाँसे मैदान चाहिँ प्रियरी, यो चाहिँ याद भएन भने तपाईलाई घाँसे मैदान पियारी यसलाई भन्नुस्, तपाईको होला नि पियारीको, त्यस्तै पियारीलाई सम्झिनुस् र प्रेयर पनि भन्न मिल्छ। अनि त्यस्तै साउन्ड गर्ने चाहिँ कुन हो? प्रेयरी। अप्सनमा हेर्नु जहिले पनि थाहा पाइन्छ। र एउटा कुरा याद राख्नु होला, कि जहाँ जहाँ विश्व लाग्छ नि हो त्यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हुन्छ, त्यसैले विश्वमा लाग्ने बित्तिकै त्यो चाहिँ याद गरिहाल्नु होला। जसरी विश्वमै ताजाको पानी भएको ताल भनेको चाहिँ कुन हो? सुपेरियर ताल हो। त्यस्तै यो विश्वकै ठुलो बन्दरगाह न्युयोर्क हो भनेपछि विश्वमा आउने बित्तिकै यो याद गरिहाल्ने हो। अनि विश्वकै राष्ट्र निकुञ्ज भनेको वर्ल्ड बुफालो नेसनल पार्क, जुन कि क्यानाडामा पर्छ है त। हाम्रो यो पनि सकियो उत्तर अमेरिका। अब दक्षिण अमेरिकामा आउँ। दक्षिण अमेरिकालाई चाहिँ पन्छीहरूको महादेश पनि भनिन्छ र यसले चाहिँ 11.9% भूभाग ओगटेको छ। विश्वकै सर्वाधिक लामो पर्वत एन्डिज पर्वतको लम्बाइ 7200 किलोमिटर है त। विश्वकै सर्वाधिक लामो पर्वत कुन हो भनेपछि एन्डिज पर्वत हो। यो पनि सबैले थाहा भएको कुरा हो। हामीले चाहिँ याद गर्नुपर्ने भनेको 7200 किलोमिटर याद गर्नुपर्ने हो। विश्वकै लामो झरना एन्जल फल्स, यो सबैले थाहा छ। अब फेरि यो कति मिटर बग्छ भनेर, कति मिटर माथिबाट बग्छ भने यो सबैलाई याद होला त, 949 मिटर भनेपछि यो हामीलाई याद गर्नुपर्ने 949 है। अनि त्यसपछि यसको घाँसे मैदान चाहिँ, घाँसे मैदानलाई चाहिँ पम्पाज भनिन्छ। अब अर्कोतिर आउँ। यसमा 2वटा मात्र भूपरिष्ठित मुलुक छ दक्षिण अमेरिकामा, बोलिभिया र पराग्वे है त। 2वटा मात्र भूपरिवेष्टित राष्ट्र छ, बोलिभिया र पराग्वे। जनसङ्ख्या र क्षेत्रको आधारमा ब्राजिल सबभन्दा ठुलो देश हो। विश्वकै अग्लो स्थान, फेरि विश्वको कुरा आयो है। विश्वकै अग्लो स्थानमा रहेको राजधानी बोलिभियाको लापाज, जुन कि समुद्र सतहबाट 3658 मिटर उचाइमा छ। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। विश्वकै सबभन्दा अग्लो स्थानमा रहेको राजधानी कुन हो? बोलिभिया, बोलिभियाको लापाज। अब एक देशमा दुई राजधानी भएको देश कुन हो? यो पनि बोलिभिया नै हो। त्यसैले यो बोलिभियालाई याद गर्नु होला। ल अर्कोतिर जाऊँ। अन्टार्क्टिकामा। अन्टार्क्टिकामा के छ त? सबैभन्दा पछि पत्ता लगाएको महादेश हो यो। अनि त्यसपछि यो चाहिँ रसियन टिमले 1820 मा पत्ता लगाएको थिए है। अनि यस देशमा नि चारैतिरबाट कुमेरु महासागरले ढाकेको छ। मानव बस्ती नभएको एकमात्र महादेश हो यो। यहाँ चाहिँ मानव बस्ती छैन। विश्वकै कुल हिउँको 90% हिउँ चाहिँ अन्टार्क्टिकामै छ। अनि त्यसपछि जहाँ 10% यहाँ चाहिँ ल्यान्ड होला। 98% हिउँले बनेको 20 मोटो चट्टान तथा वनस्पति रहेको, यो त नर्मल नलेजको लागि हो। त्यसपछि क्षेत्रफल घटबढ हुने महादेश पनि यसलाई भनिन्छ। क्षेत्रफल यसको घटबढ भइरहेको हुन्छ र यसले चाहिँ 9% भूभाग ओगटेको छ है पुरै वर्ल्डमा। अनि लामो हिम नदी, यसको लामो हिम नदी ग्लेसियर, संसारकै सबभन्दा लामो हिम नदी भनेको चाहिँ ग्लेसियर हो, जुन कि 400 किलोमिटर लम्बाइ छ र 40 किलोमिटर चौडाइ छ। र सबैभन्दा उच्च भागमा रहेको भिन्सेन्ट मसिफ हो। र चिसो महादेशको नामले पनि भनिन्छ र पृथ्वीको अन्तरिक्ष भनेर चाहिँ यसैले अन्टार्क्टिकालाई भनिन्छ है त। अनि नेपाली नागरिक चाहिँ यहाँ, यो चाहिँ इम्पोर्टेन्ट छ हाम्रो। नेपाली नागरिक भुवन सिंह विश्वकर्मा भारतीय पेसामा रहँदा अन्टार्क्टिकामा पुगेका थिए। अनि भनेपछि यो क्वेसन आउन सक्छ कि कुन नेपाली नागरिक चाहिँ अन्टार्क्टिकामा पुगेका छन् भनेर, पहिलो नेपाली नागरिक। त्यसपछि अझै होला, थाहा भएन है यो त।
अब अर्को चाहिँ युरोपले चाहिँ 7% भाग ओगटेको छ। यो मरुभूमि नभएको महादेश। नर्थ अमेरिका चाहिँ उत्तर अमेरिका चाहिँ भूपरिवेष्टित राष्ट्र नभएको देश र युरोप चाहिँ मरुभूमि नभएको महादेश। यसलाई चाहिँ प्रायद्वीप महादेश पनि भनिने र दोस्रो सानो महादेश है यो त। अनि सबैभन्दा बढी 18वटा भूपरिवेष्टित राष्ट्र छ। सबभन्दा बढी भूपरिवेष्टित राष्ट्र कुन महादेशमा पर्छ भन्दाखेरि युरोपमा पर्दो रहेछ, 18वटा। उच्च स्थानमा चाहिँ माउन्ट एल्ब्रस जुन कि रुसमा पर्दछ। ठुलो ताल भनेको क्यास्पियन ताल जुन कि एसिया र युरोप दुवैमा बग्दछ है त। यो क्यास्पियन ताल एसिया महादेश र युरोप महादेशमा पुरै उत्तरी गोलार्धमा फैलिएको यो महादेश। त्यसपछि भूमध्य सागरले दक्षिण युरोपलाई छुट्याउँछ। यसको सबभन्दा गहिरो ताल चाहिँ बैकाल ताल हो, जसलाई एसियाको नीलो मुटु पनि भनिन्छ, बैकाल ताललाई। यसलाई मैले हाइलाइट गर्नुको कारण चाहिँ के हो भने नि, अब जसरी कि यो पर्छ युरोपमा र भनिरहेछ एसियाको नीलो मुटु। यसरी कन्फ्युज गर्ने क्वेसनहरू आउँछ नि त। बैकाल ताल हामीले याद गऱ्यो भने बैकाल ताल त युरोपमा पर्दो रहेछ अनि युरोपको नीलो मुटु होला भनेर जस्तो लाग्छ है। त्यसैले यसको औसत गहिराई चाहिँ 744 मिटर, अधिकतम चाहिँ 1637 मिटर। यसको ठुलो नदी भोल्गा र लामो नदी सिनिस। र अब चाहिँ लास्ट चाहिँ हाम्रो अस्ट्रेलिया। यसलाई एक देश र एक महादेशको उपनामले पनि चिनिन्छ। विचित्रताको महादेश पनि यसलाई भनिन्छ। यसले ओगटेको भाग चाहिँ 5% ओगटेको छ। यसलाई एक देश भनिए पनि यसमा 13वटा देश छ है। र यसको ठुलो देश भनेको अस्ट्रेलिया हो र सानो देश भनेको चाहिँ नाउर, अस्ट्रेलिया महादेशको। यसलाई कंगारुको महादेश पनि भनिन्छ र विश्वकै सर्वाधिक मात्रामा कंगारु पाइने भएकोले यसलाई कंगारुको महादेश भनिन्छ। अग्लो पहाड चाहिँ यसको माउन्ट कस्कोयुस्को याद गर्ने तरिका चाहिँ याद भएन मलाई, अस्ट्रेलियाको याद भएन है त। कसरी याद गर्ने मलाई बोल्नै आएन। भनेपछि कसको उसको याद गर्ने, ल भयो त। यसको उचाइ चाहिँ 24-43 मिटर रहेको छ। यसको लामो नदी चाहिँ मरे डलिङ हो। अब यो पनि यस नर्मली याद हुँदैन, मरे डलिङ। ल अब यसलाई याद गर्ने ट्रिक चाहिँ के राख्ने त, नामबाटै क्लियर छ, मरे डार्लिङ। ल भयो। अब त्यस्तै यो चाहिँ कति किलोमिटर होला त, 4352 किलोमिटर है त। ल आजको लागि यति नै। प्लिज तपाईलाई भिडियो मन पर्यो भने, सिकाएको मन पर्यो भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ यो महासागर पढ्नेछौँ, त्यसैले हामीसँग जोडिरहनलाई सब्सक्राइब गरिदिनु ल त है। धन्यवाद, थ्याङ्क यू। हामीले चाहिँ लास्टमा गर्नुपर्ने यो क्वेसनहरू ल भन्नु है त। यसको एन्सर के होला भनेर हामीलाई कमेन्ट सेक्सनमा भन्नु होला। भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? अन्टार्कटिकामा पुग्ने पहिलो नेपाली को हुन्? विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? नाइल नदीको वरदान भनेर कुन देशलाई भनिन्छ? र 2वटा राजधानी भएको देश कुन हो? यो सबै मैले क्वेसनमा पढाउँदा यो सबैको एन्सर भनेको थिएँ। तपाईँले ध्यानले पढ्नु भएको छ भने स्योर थाहा होला यसको एन्सर। ल त तपाईँलाई र यसको एन्सर तपाईँ कमेन्ट सेक्सनमा भन्नु होला है त। थ्याङ्क यू।